नमस्कार अनि स्वागत छ यहाँहरूलाई. म मनोज पटेलको नेपाल पोस्ट डेली डट कमको यो आजको विशेष कुराकानीमा म आज पुनः उपस्थित भइसकेको छु यहाँसँग. र आज हामीसँग एकजना निकै नै चर्चित व्यक्तित्व हुनुहुन्छ, राजनीतिक क्षेत्रमा उहाँ ख्याति कमाएको व्यक्ति हुनुहुन्छ हामीसँग. सर्वप्रथम म उहाँलाई परिचय गराउन चाहन्छु यहाँहरूमाझ. उहाँ हामीसँग हुनुहुन्छ आज नेपाली काङ्ग्रेसका जुधारु नेता अजय चौरसियाज्यू. उहाँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पनि हुनुहुन्छ र पूर्व मन्त्री पनि रहिसक्नु भएको छ. र पर्सा जिल्ला र समग्र नेपालको नेपाली काङ्ग्रेसको राजनीतिकमा र नेपालमा भएको थुप्रै आन्दोलनहरूमा उहाँको एकदमै अग्रणी भूमिका रहँदै आएको छ. उहाँसँग हामी आज कुराकानी गर्न गइरहेका छौँ. र सर्वप्रथम म अजय चौरसियाजीलाई म स्वागत गर्न चाहन्छु हाम्रो कार्यक्रममा. यहाँलाई स्वागत छ अजयजी. अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य यहाँ हुनुहुन्छ. यो देशको अहिलेको हालको राजनीतिक भू अवस्था नेपाली काङ्ग्रेसकै भनाइमा भन्ने हो भने एकदमै बिग्रोदो अवस्थामा छ. यो कसरी हेर्नुभएको छ देशको अहिलेको वर्तमान राजनीतिक अवस्थालाई यहाँले कसरी समीक्षा गर्नुभएको छ? नेपालमा राजनीतिक स्थिरता भएन त्यसको नारा लगाएर माओवादी र एमाले पार्टीले जनतासँग भोट मागेका हुन्. र जनतामा के थियो भने देशमा स्थिर शासन प्रशासन भयो भने विकास निर्माणदेखि लिएर प्रत्येक सवालहरू, नेपालको संविधान जुन छ लोकतान्त्रिक संविधान हो, संसदीय प्रणाली हो, यहाँ कम्युनिस्ट पार्टीको सरकार छ अहिले केपी ओलीको नेतृत्वमा, र उहाँहरूलाई भ्रम के छ भने यो कम्युनिस्ट गभर्मेन्ट हो, कम्युनिस्ट शासन व्यवस्था हो, संसदीय प्रणाली होइन. जनताले आफ्नो जुन अभिमत दिएका छन् त्यो त लोकतन्त्रको पक्षमा दिएको छन्, स्थिरताको पक्षमा दिएको छन्, त्यसको दुरुपयोग भइरहेको छ. र अहिले भ्रष्टाचार देशमा व्याप्त छ, सरकार नै भ्रष्टाचारमा संलग्न छ, क्याबिनेट नै संलग्न छ, र सार्वजनिक खरिद ऐन संशोधन गरेर अब सरकारले 50 अरबसम्मको ठेक्का पट्टा खरिद बिक्री गर्ने अधिकार आफैमा निहित राखेको छ. तपाईँको यो वाइड बडी प्लेन खरिदमा तपाईँ हेर्नु 6 अरबभन्दा बढीको भ्रष्टाचार भयो भन्ने कुरा आइरहेको छ. पार्लियामेन्टको सार्वजनिक लेखा समितिले कारवाही गर्ने निर्णय गरेको छ र सरकार त्यसमा कारवाही गर्नतिर अग्रसर छैन. सरकार आफै, सरकारका नेतृत्वमा हुने प्रधानमन्त्रीदेखि मन्त्रीसम्म सबै आफै त्यसमा संलिप्त छन्. त्यसकारण अब यो सरकारले कारवाही गर्छ र देशमा सुशासन ल्याउँछ, पारदर्शिता ल्याउँछ, शान्ति सुरक्षा कायम गर्छ, अपराधीलाई कारवाही गर्छ भन्ने आशा गर्नु बेकार हो. एउटा सामान्य घटना कञ्चनपुरमा घट्यो, निर्मलाको बलात्कार भयो, हत्या भयो, त्यो सानो घटनामा सरकारले एउटा हाम्रो छोरीलाई इन्साफ दिन सकेन. त्यहाँ अनुसन्धान गर्ने प्रहरी प्रशासनले नै सबै तपाईँको सिसी क्यामेराका फुटेजहरू ध्वस्त पारेका छन् र त्यहाँ उनको बाबुआमा र त्यहाँको सङ्घर्ष समितिका संस्थाहरूले सङ्घर्ष गरिरहेका छन्. म बिचमा बिपी कोइरालाको राष्ट्रिय मेलमिलाप कार्यक्रमको लागि पार्टीले मलाई त्यहाँ खटाएको थियो, म त्यहाँ गएको थिएँ र त्यहाँ त्यो सङ्घर्ष समितिमा पनि गएँ. एउटा निर्मलालाई इन्साफ दिन नसक्ने सरकार, न्याय दिन नसक्ने सरकारबाट अरू के आशा गर्नुहुन्छ? दिनका दिन तपाईँको यस्तो बलात्कारको घटनाहरू बढिरहेको छ. म यहाँलाई यही रोक्छु. यहाँले भन्नुभयो अथवा यहाँका नेपाली काङ्ग्रेसका अन्य केन्द्रीय स्तरका नेताहरू पनि पटक पटक यो मिडियामा भन्दै आउनुभएको कुरा छ, सरकार दुई तिहाई को दममा अगाडि बढेको छ, अहिले देशको स्थिति सबै बिग्रिँदो छ, अर्थतन्त्र वैदेशिक लगानीको तथ्याङ्क हेर्नु हो भने घटिरहेको छ, देशमा निर्मला हत्याकाण्डहरू भयो, त्यसको दोषीलाई सरकारले अहिलेसम्म खोज्न सकेको छैन, विगतमा केही फेक एन्काउन्टरहरू पनि देशमा गरिएको छ भनेपछि यस्तो अवस्था भइरहँदाखेरि सबै कुराहरू अस्त व्यस्त भइरहेको छ, विकासले गति लिन सकेको छैन, पुँजीगत खर्च अगाडि बढ्न सकेको छैन. यस्तो अवस्थामा नेपाली काङ्ग्रेस जस्तो एउटा देशको यस्तो ठुलो पार्टीले जुन नेतृत्व लिनुपर्ने थियो अथवा प्रतिपक्षको जुन भूमिका खेल्नुपर्न थियो
त्यो खेल्न सकिएको अवस्था छैन. जनताको बुझाइ त यस्तो छ, नेपाली काङ्ग्रेसको अहिले इतिहासमै सबैभन्दा कमजोर प्रतिपक्ष अहिले छ नेपाली काङ्ग्रेस. के भन्नुहुन्छ? त्यस्तो होइन, सुरु सुरुमा त के थियो भने सरकार नयाँ आएको थियो, चुनावपछि सरकारले पनि काम गर्न पाउनुपर्छ भन्ने मान्यता नेपाली काङ्ग्रेसको हो. रचनात्मक सहयोग पनि सरकारले गरेको नेपाली काङ्ग्रेसले. तर अहिले आएर यो विगतको दिनमा जुन किसिमको गभर्मेन्टले निर्णयहरू गरे, जुन किसिमले भ्रष्टाचारमा गभर्मेन्टकै नेतृत्ववर्ग नै सहभागी भएको समाचारहरू सम्प्रेषण भयो, त्यसपछि नेपाली काङ्ग्रेस त पार्लियामेन्टदेखि लिएर अब सडकमा सङ्घर्ष गरिरहेकै छ सरकारको खिलाफमा. तपाईँको डाक्टर गोविन्द केसीले उठाएको जायज माग पनि सरकारले पुरा गर्न नसक्ने, पहिले सहमति गरेको माग पनि सरकारले पुरा गर्न नसक्ने, पार्लियामेन्टमा वेल जुन छ सधैँ प्रतिपक्षको अधिकार हुन्छ, गभर्मेन्टले गलत गरेको ठाउँमा वेलमा गएर विरोध गर्ने, सदनलाई चल्न नदिने. तर जनता, तर सरकार र अहिलेको नेकपा कम्युनिस्ट पार्टीले, नेपाल कम्युनिस्ट पार्टीले जसरी पेलेर पार्लियामेन्टमा प्रतिपक्षको कुरै नसुनेर हो हल्लाको बिचमा सदन अवरुद्ध हुन्छ, सदन चलाइँदैन. अहिलेसम्मको पार्लियामेन्ट कहीँ पनि दुनियाँको कुनै पनि संसदीय प्रणाली भएको देशमा पार्लियामेन्टमा विपक्षको एउटा पनि मान्छे वेलमा उभिएको अवस्थामा पार्लियामेन्ट अगाडि बढ्न सक्दैन. तर जबरजस्ती त्यहाँ संविधान संशोधन गरिएको छ, पास गरिएको छ. अब नेताजी, तर यी कुराहरू सडकमा पनि काङ्ग्रेसहरूलाई नेपाली काङ्ग्रेसले जनताहरूको बिचमा लानुपर्ने हो, तर त्यो नेपाली काङ्ग्रेसले गर्न सकिरहेको अहिले अवस्था छैन. नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेभी सङ्घले अहिले देशव्यापी आन्दोलनहरू गरेको छ, त्यसमा कहीँ मतलब सरकारी गाडीहरूमा आगजनीहरू भएको छ, तोडफोडहरू भएको छ. यो गतिविधि अलिकता मतलब नहुनुपर्ने हो के लाग्छ यहाँलाई? साधनको तोडफोड गर्नु राम्रो कुरा होइन, पुलिसले दमन गरेको होला, केही भाव होला, त्यो कुरा मलाई थाहा छैन. तर नेपाली काङ्ग्रेस लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो, देशको सबभन्दा ठुलो र राष्ट्रिय स्तरमा एकमात्र नेपाली काङ्ग्रेस लोकतन्त्रको संवाहक पार्टी पनि हो. त्यसकारण लोकतान्त्रिक व्यवस्था अनुसार अहिंसक रूपले काङ्ग्रेस अगाडि बढ्नुपर्छ, यसमा कुनै दुई मत छैन. र काङ्ग्रेस अब बिस्तारै रोडमा पनि आएको छ. दुई दिन अगाडि देशैभरि तपाईँको विरोध प्रदर्शन पनि भएको छ. नेभी सङ्घका भाइहरूले, तरुण दलका भाइहरूले विरोध प्रदर्शन गरिरहेका छन् पार्लियामेन्टभित्र. उपस्थिति हाम्रो कमै छ, तर जति छ पार्लियामेन्टमा तपाईँ हेरिराख्नु भयो होला, आजकल सशक्त रूपले काङ्ग्रेसले विरोध गरिरहेको छ. तर काङ्ग्रेसले विरोध गर्दा गर्दै पनि यो सरकार जुन छ दुई तिहाईको दम्ब ओढेको सरकार हो. अब नेपाल जनअधिकार फोरम पनि सँगै भएपछि दुई तिहाई पुगेको छ. फोरम र तपाईँको राजपाको समर्थन पनि छ यो सरकारलाई. मधेसवादी दलले उठाएका मागहरूमा काङ्ग्रेस लोयल भएको कारणले, काङ्ग्रेस संशोधनतर्फ अग्रसर भएको कारणले, संशोधन गर्न खोजेको कारणले केपी ओलीले, नेकपा एमाले जसरी देशैभरि पहाडमा काङ्ग्रेसको खिलाफमा प्रचार गर्यो, राष्ट्रवादी पार्टी होइन भनेर आफूलाई मात्रै राष्ट्रवादी पार्टी देखाउने कोसिस गर्यो, मधेसमा मधेसी दलले उठाएका माग सम्बोधन गर्न खोज्दा पहाडमा पनि काङ्ग्रेस कमजोर भयो र मधेसमा पनि जनताले, मधेसको जनताले विश्वास गरेन. अहिले मधेसी पार्टी लगायतका तपाईँको कम्युनिस्ट पार्टीको गभर्मेन्ट छ, उहाँहरूले समर्थन गर्नुभएको छ, तर उहाँहरूले उठाएको माग त संशोधन भइरहेको छैन. तर अब म यही रोक्छु नेताजीलाई, यो मधेस केन्द्रित जुन दल छ उहाँहरूको माग सरकारले अहिले पुरा नगरिरहेको अवस्था छ, र नेपाली काङ्ग्रेसको साइनो मधेससँग विगतमा धेरै मतलब साइनो रहँदै आएको छ. नेपाली काङ्ग्रेसलाई मधेसको उर्वर भूमि नेपाली काङ्ग्रेस रहँदै आएको छ, र मधेस केन्द्रित दललाई पनि यो अब सरकारले जुन गतिविधिहरू गरिरहेको छ यो गतिविधिलाई निषेध पार्नको लागि काङ्ग्रेसले मधेस केन्द्रित दलहरूसँग सहकार्य गर्न सक्ने अवस्थाहरू हेर्नुभएको छ यहाँले? सधैँ लोकतन्त्रमा विश्वास गर्ने कुनै पनि पोलिटिकल पार्टीसँग नेपाली काङ्ग्रेस त ले सहकार गर्नै पर्छ र गर्न तयारै छ. तर उहाँहरूले आफ्नो दिएको समर्थन, सरकारमा सहभागी भएको कुरालाई, देशमा डेमोक्रेसी जुन छ त्यो लोकतन्त्र अहिले धरापमा पर्ने अवस्था छ,
कम्युनिस्ट पार्टीका नेताहरूले सम्पत्ति त सब सरकारको हुनुपर्छ भनिरहेको अवस्था छ, नेपालमा अब कहिले पनि चुनाव नगराउने स्थिति पैदा गरेर सधैँको लागि कम्युनिस्ट पार्टीको शासन स्थापित गर्ने ब्युरोक्रेसीलाई दबाएका छन्, थिचेका छन्। अहिले तपाईँको पुलिस प्रशासनलाई गभर्मेन्टको पुरै कन्ट्रोलमा राखेका छन्, न्यायपालिकामाथि धावा बोलिरहेका छन्। न्यायपालिकाले कुनै निर्णय गर्दैमा एउटा मन्त्रीले केही दिन अगाडि बोलेको थिए कि न्यायपालिकाले यस्तो निर्णय गर्न मिल्छ, अब सरकारको अधीनमा न्यायपालिका पनि हुने अवस्था सृजना गर्ने कोसिस गर्दैछ। मिडियालाई, प्रेसका साथीहरूलाई तपाईँहरूलाई थाहा होला, दबाउने कोसिस हुँदैछ। साइबर कानुन कडा ल्याइएको छ, इलेक्ट्रोनिक्स मिडियामा त्यो सञ्जाल सामाजिक सञ्जालमा कुनै साथीले आफ्नो कुनै राय व्यक्त गर्दैमा तपाईँको त्यसलाई कारवाही भइरहेको छ। नेताजी, प्रेसलाई लगाउने प्रयास गरिन्छ, नेपाली काङ्ग्रेस त्यहाँ हेरेर चुप लागेर बस्छ। चुप लागेको छ नेपाली काङ्ग्रेस प्रत्येक तपाईँको लोकतन्त्रमाथि प्रहार गर्ने सवालमा अग्रसर भएर अग्रणी भूमिका निर्वाह गरेर विरोध गरिरहेकै छ। अब सडकमा आइसकेका छौँ, सरकारले यही गतिमा अगाडि बढ्ने हो र बिस्तारै तपाईँको लोकतन्त्रमा विश्वास गर्ने सङ्घ संस्था र मापदण्ड पालन नगर्ने हो भने हामी आन्दोलनमा छौँ, सडक तताउँछौँ, जनतालाई जनताको घर दैलोमा जान्छौँ, गइरहेछौँ, भनिरहेछौँ हामी। अझैजी, म कुराकानीलाई यो विषयलाई यहीँ म रोक्छु। बिरगजमा यहाँहरूको बिपी पार्क उद्यान थियो, अहिले पनि बोर्ड लागेको छ त्यहाँ, त्यसलाई इन्टिग्रेटेड उद्यान बनाउनुपर्छ भनेर गुरु योजना पनि नगरपालिकाले तयार गरेको अवस्था छ। त्यो अवस्थामा यहाँको पार्टीले नै पत्रकार सम्मेलन गरेर भन्यो, हामी यो कार्यक्रम लाई हामी अगाडि बढ्न दिँदैनौँ, मधेसी शहीद पार्क भनेर उद्घाटन त्यहाँ भयो यहाँहरूको विरोधको बावजुद परि। तर जुन किसिमले यहाँहरू सुरुमा तात्नुभयो, पछि फेरि के छ यो मधेसी उद्यान पार्क जुन अहिले बनिरहेको छ, यहाँहरूको दावा छ कि यो बिपी पार्क बन्नुपर्छ, यो कुरा बाज्यो र यहाँहरू चुप लागेर बस्नुभयो, के छ यसमा? यो नेपाल यातायातको जग्गा थियो, नेपाल यातायातले त्यो जग्गा बेच्दै थियो, त्यति बेला बेच्ने तर्खरमा थियो। अनि हामी नगरपालिका समेत, त्यति बेला हामी सांसद पनि थियौँ, नेपाली काङ्ग्रेसको गभर्मेन्ट थियो, नगरपालिका समेत सारा डेलिगेसन गएर मन्त्रीहरूसँग कुरा गरेर प्रधानमन्त्रीसँग कुरा गरेर त्यो नगरपालिकाले नै किनिदिन्छ बिपी उद्यान बनाउनको लागि। र नेपाल यातायातको जग्गा यो बेचियो भने भोलि त यो वीरगन्जको मेन सिटीको मेन सेन्टरमा व्यक्तिगत प्रयोजनमा त्यो प्रयोग हुन्छ, त्यसकारण यो गर्नु हुँदैन भनेर सरकारका नेता मन्त्रीहरूलाई प्रधानमन्त्रीलाई सबैलाई आग्रह गरेर भनसुन गरेर त्यति बेला नगरपालिकाले पैसा तिरेर तपाईँको बिपी उद्यानको प्रयोजनको लागि अरू कुनै प्रयोजनमा प्रयोग हुन नपाउने, अरू तपाईँको हक हस्तान्तरण गर्न पनि नपाइने, जुन दिन हक हस्तान्तरण गर्ने कोसिस गरिन्छ त्यो दिन फेरि नेपाल सरकारले लिन्छ फिर्ता, त्यस्तो शर्त राखेर रजिस्ट्रेसनमा तपाईँको लाल पूर्जामा त्यो कैफियतमा लेखिएको कुरा हो। निर्णय गरेको छ त्यहाँ, मेरो कुरा सुन्नुहोस्, नगरपालिका एउटा पक्ष हो, बिपीको नाममा उद्यान बनाउने सहमति अनुसार त्यो जग्गा खरिद भएको हो, त्यो नेपाली काङ्ग्रेस एउटा पक्ष हो, प्रदेश सरकार पनि एउटा पक्ष म मान्छु, र तिनै पक्षको बिचमा सर्वसम्मतिले कुनै निर्णय गरेर मधेसका सहित पनि हाम्रै सम्पत्ति हुन्, नेपाली काङ्ग्रेसले कुनै देशभित्रका कुनै पनि सहित हाम्रै सम्पत्ति हुन् भन्ने मान्यता राख्ने पार्टी हो, त्यस कारण तिनै पक्षले बसेर एउटा निर्णय गरेर एकातिर मधेसको शहीदहरूको पार्क पनि बन्न सक्थ्यो, एकातिर बिपी उद्यान पनि बन्न सक्थ्यो, अथवा के गर्ने हो मधेसको शहीदको नाममा पार्क कहाँ बनाउने हो, बिपीको उद्यान कसरी बनाउने हो, त्यो कुराको बिचमा त तिनवटा पक्षबिच सहमति गरेर कुनै निर्णय गर्नु पर्थ्यो। र शिलान्यास गर्न आउँदा जुन किसिमको भाषा तपाईँको मञ्चमा प्रयोग गरे, मञ्चमा बोलिएको छ, त्यो राम्रो कुरा होइन नि। सरकारमा आउँदैमा दम देखाउने जुन पार्टीले सधैँ मधेसको सवालमा उदारतापूर्ण नीति अपनाएको छ, मधेसको हकहितको इन्ट्रेस्टमा संविधान संशोधन गर्ने प्रयास गरेको छ, र बिपी कोइराला यस्ता व्यक्तित्व हुन् जुन श्रद्धेय बिपी कोइराला आजीवन लोकतन्त्रको लागि सङ्घर्ष गर्नुभयो, 8 वर्षसम्म जेल बस्नुभयो, 8-10 वर्ष एक्जाइलमा बस्नुभयो इन्डियामा, र उहाँले
उहाँ पार्टी सभापतिमा निर्वाचित हुँदाखेरि तपाईँको पहिलोचोटि अध्यक्ष भएपछि आफ्नो अध्यक्षतामा बनेको कार्यसमितिमा एउटा महिला एउटा मधेसी थारूलाई महामन्त्री बनाउनु भयो, एउटा दलितलाई महामन्त्री बनाउनु भयो, उहाँ पहिलो आम निर्वाचित प्रधानमन्त्री हुँदा क्याबिनेटमा समावेशी क्याबिनेट बनाउनु भयो, चार चारवटा मधेसी मन्त्री थिए, त्यसमा महिला थिए, दलित थिए, जुन मान्छे सारा जिन्दगी उत्सर्ग गरे यो देशको लोकतन्त्रको लागि, त्यो नेतालाई बिपी त सबको सम्पत्ति हुन् नि, आज राणा शासन रहिआएको भए मधेसको के अधिकार पाउँथ्यो, पञ्चायत रहिआएको भए मधेसले के अधिकार पाउँथ्यो, जुन पार्टीका नेता सधैँ लोकतन्त्रको लागि लडे, मधेसी दलित महिला जनजाति मुस्लिम सबलाई अधिकार सम्पन्न बनाउने प्रयास गरे, तिनै नेतालाई अपमान गर्ने किसिमले आएर हतार हतारमा शिलान्यास गर्नु, मधेसमा मुठभेड गराउने कोसिस गर्नु यो राम्रो कुरा होइन। यसको लागि मध्यमार्गी बाटो अप्नाउनु पर्थ्यो उहाँहरूले, तिनै पक्षलाई महानगरसँग पनि सहमति नलिकन, महानगरको मेयरलाई पनि गाली गलौज गरेर नबोलाएर उपस्थित नगराएर जबरजस्ती शिलान्यास गर्नु, उहाँहरूले जनताको लागि जे नारा लगाएर चुनाव जित्नु भएको थियो उहाँले केही त्यो गरिराख्न सक्नु भएको छैन नेताजी। जुन पार्टी मधेसमा मान्छे मर्दा आन्दोलनमा जुन पार्टीको नेताले 5-10 आँप झर्दैमा के हुन्छ भनिरहेको थियो, तिनै पार्टीका नेतालाई समर्थन गरेर सरकारमा सहभागी हुनुहुन्छ आफ्नो कमी कमजोरीलाई छोप्नको लागि। नेताजी म त्यो कुरातिर जान चाहन्न। अब जस्तै कि आम कार्यकर्ताको पर्सा जिल्लाको आम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको बुझाइ के छ भने, नेपाली काङ्ग्रेस आफ्नै गुट उपगुटमा पिसिएर मतलब यो अवस्थामा पुगिरहेको छ। पर्सा जिल्लामा नेपाली काङ्ग्रेसले विगतमा धेरै नराम्रो हार बेहोर्नु पर्यो, यस्तै अवस्था रहिरह्यो भने पर्सा जिल्लामा नेपाली काङ्ग्रेस अझ कमजोर हुँदै जाने अवस्थाहरू छन् भन्ने कुरा यहाँको आम कार्यकर्ताहरूको बुझाइ छ। यो कुरासँग म पूर्ण रूपले सहमत छु। हेर्नुहोस्, देशैभरि नेपाली काङ्ग्रेस खालि माओवादी र एमाले मिलेको कारणले हारेको होइन, चाहे पहाड होस् चाहे मधेस होस्, नेपाली काङ्ग्रेसका साथीहरूले अनुशासनहीन काम गरेर काङ्ग्रेसलाई काङ्ग्रेसको खिलाफमा पनि भोट दिएको कारणले नेपाली काङ्ग्रेस हारेको हो। नत्र भने कमसेकम देशभरिमा पार्लियामेन्टमा थप 35-40 सिट काङ्ग्रेसले जित्थ्यो। काङ्ग्रेसका साथीहरूले काङ्ग्रेसलाई हराउने काम गरेका छन्। हामी हाम्रो पार्टीभित्र यो महासमिति बैठकपछि जुन किसिमको विधान बनेको छ, लोकतान्त्रिक विधान बनेको छ, समावेशी विधान बनेको छ, अब पदाधिकारीमा साथ तपाईँको दलितको पनि उपस्थिति हुने भएको छ, महिलाको पनि हुने भएको छ, जनजातिको पनि हुने भएको छ, तपाईँको मधेसीको पनि हुने भएको छ, सबै क्षेत्रका सबै वर्गका अब सहमहामन्त्री हुने भएका छन्। समावेशी कार्यसमिति बन्न गइरहेको छ, पहिले पनि समावेशी थियो, थप समावेशी बन्न गइरहेको। हामीसँग समय थोरै छ अजयजी, म यहाँलाई यहीँ रोक्छु। अनुशासन तपाईँले उठाएको कुरा ठिक हो, अनुशासनहीन र काङ्ग्रेसलाई नै काङ्ग्रेसले सिद्धाउने साथीहरू जुन छन् तिनलाई अनुशासनको अङ्कुश लगाउने काम अब सेन्ट्रल कमिटीले गर्छ। अनुशासन समिति हाम्रो बनेको छैन, अब बन्दैछ। उजुरीहरू देशभरिका प्रत्येक संसदीय निर्वाचन क्षेत्रबाट गएका छन्। कारवाही हुन्छ अनुशासनहीन कारवाही कार्यकर्तालाई। अजयजी, अन्तमा हामीलाई यो कुरा एउटा यो भनिदिनु, पर्सा जिल्लाको आम कार्यकर्ता अथवा जिल्लाभरिकै तल्लो तहको कार्यकर्ताहरूमा अहिले एकदमै मतलब अभिज्ञता छ उहाँहरूमा, माथिल्लो तहदेखि नै नेपाली काङ्ग्रेस सचिएर आउनुपर्छ अनि मात्रै नेपाली काङ्ग्रेसको साग फेरि मधेसमा फर्किन सक्छ, अवस्था एउटा यो छ। अब तपाईँ के भन्नुहुन्छ कार्यकर्ताहरूलाई कि नेपाली काङ्ग्रेस अब माथिदेखि नै सचिएर आउँछ, हाम्रो गुट उपगुट अब खत्तम हुन्छ भन्न सक्नुहुन्छ, अहिले दावा गर्न सक्नुहुन्छ तपाईँ? म दुईवटा कुरा भन्छु। एउटा त के छ भने मधेसको सवालमा मधेसको संविधान संशोधनदेखि लिएर मधेसका प्रत्येक हक हितको सवाल अब काङ्ग्रेसले नै त्यो नारा लिएर अगाडि बढ्नुपर्छ। संविधान संशोधन लगायतको कुराहरू, यो एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, त्यसमा हामी प्रतिबद्ध छौँ। जब जब मधेसमा काङ्ग्रेस जितेको हुन्छ तब तब नेपालमा काङ्ग्रेसको गभर्मेन्ट बनेको हुन्छ, यसको लागि काङ्ग्रेस प्रतिबद्ध छ। र अर्को कुरा के भन्छु भने माथि पनि तल पनि केन्द्रदेखि लिएर जिल्लासम्म गाउँसम्म वडासम्म
जुन जुन साथीले काङ्ग्रेसलाई हराउने काम गरेका छन् तिनलाई हामी कारवाही गर्छौँ, अनुशासनको कारवाही गर्छौँ र थप नयाँ मान्छे, इमान्दार मान्छेलाई मूल्याङ्कन गरेर अगाडि बढाउने काममा हामी अब लागिरहेका छौँ, लागेका छौँ। त्यो जतिसुकै दम्भ गरे पनि अनुशासनहीन काम गर्ने कार्यकर्तालाई कारवाही हुन्छ हुन्छ, कसैले रोक्न सक्दैन। अन्तमा हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। अन्तमा हाम्रो हामीलाई यो हाम्रो च्यानल मार्फत हेरिरहनु भएका दर्शकहरूलाई र पर्सा जिल्लाका जनताहरूलाई खास केही भन्न चाहनुहुन्छ तपाईँ? नेपाली काङ्ग्रेस तपाईँको माध्यमबाट, तपाईँको यो अनलाइन नेपाल पोस्ट अनलाइन .com त्यो मिडियाको माध्यमबाट आज मलाई जुन यो समय दिनुभयो, मेरो अन्तर्वार्ता लिइदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेपाली काङ्ग्रेस पर्सा जिल्लाका साथीहरूलाई म इमान्दार कार्यकर्तालाई के आग्रह गर्न चाहन्छु भने, यो विकास निर्माणको सवाल होस् या अन्य कुनै सवाल होस्, तपाईँहरू जनताको घर दैलोमा जानुहोस्, घर घरमा गएर उहाँहरूको समस्या बुझ्नुहोस्, समस्याको समाधान गर्नुहोस्। र अन्य पार्टीमा लागेका इमान्दार मान्छे यदि नेपाली काङ्ग्रेसमा आउन चाहन्छन् भने सम्मानजनक ठाउँ दिएर हामी ल्याउने कोसिस गर्दैछौँ। विधान पनि त्यसै अनुसारको संशोधन भएको छ। जुन तहको कार्यकर्ता साथीभाइ अरू पार्टीबाट नेपाली काङ्ग्रेसमा आउँछन्, नेपाली काङ्ग्रेसमा सहभागी हुने प्रयास गर्छन्, उनलाई त्यही स्तरको इज्जत प्रतिष्ठा ठाउँ दिएर हामी यो पार्टीलाई बलियो बनाउने काममा अब लागेको छौँ। यो हामीसँग 4 वर्ष समय छ। यो 4 वर्षको बिचमा नेपाली जनताको प्रत्येक सवालमा भ्रष्टाचार सरकारले गरिरहेको भ्रष्टाचारको पनि विरोध गर्छौँ। शान्ति सुरक्षाको बारेमा जुन किसिमको लापरवाही र अन्याय भएका मान्छेलाई न्याय दिने कोसिस सरकारले गरिरहेको छैन, त्यसमा पनि हामीले आवाज उठाइरहेका छौँ। निर्मला बहिनी जस्ता अरू बहिनीहरूसँग जुन अन्याय भएको छ त्यसमा पनि सरकारलाई बाध्य पारेर हामी कारवाही गराउँछौँ। र जनताको लागि, यो देशको लोकतन्त्रको लागि जे गर्नुपर्छ, पुनः हामी आन्दोलन गर्नुपर्छ, जेल जानुपर्छ, त्यो गर्न पनि तयार छौँ। यो दुई तिहाईको सरकारले दम नराखोस् कि यो देशको लोकतन्त्र संसदीय प्रणाली सिद्ध्याइदिन्छ, त्यो सपना कहिले पुरा हुनेवाला छैन। धेरै धेरै धन्यवाद। अजय चौरसिया हामीसँग हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य उहाँ हुनुहुन्छ र पूर्व मन्त्री पनि रहिसक्नु भएको छ, पर्सा जिल्लाका एकदमै जुझारु नेता। उहाँसँगको यो कुराकानी यहाँले कस्तो लाग्यो हामीलाई सल्लाह सुझाउ दिनुहोला। र यो हामी यो भिडियो हामीलाई तपाईँले मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र बेल आइकनमा गएर बटन पनि दबाउनुहोला ताकि अन्य भिडियोहरू यहाँ हेर्न सक्नुहुन्छ। र यो आजको यो अन्तर्वार्ता जुन छ यहाँ नेपाल पोस्ट डेली .com पेजमा पनि गएर अन्तर्वार्तामा गएर यो हेर्न सक्नुहुन्छ। हामीलाई सुनिदिनु भयो, हामीलाई हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हामीलाई समय दिनुभएकोमा, कुराकानी गरिदिनु भएकोमा अजयजीलाई पुनः म एकचोटि धन्यवाद दिँदै, हामीलाई सहयोग गर्नुभएकोमा टेक्निकली रूपमा सन्तोषजीलाई सहयोग गर्नुभएको छ उहाँलाई पनि पुनः म धन्यवाद दिँदै आजको यो कार्यक्रममा विशेष कुराकानीबाट म मनोज पटेल बिदा हुन्छु। हवस् त, नमस्कार, धन्यवाद।